नेपालको इतिहास विगतका घटनाहरूको वर्णन नै इतिहास हो। नेपालको इतिहासको विभाजन। प्राचीन इतिहास। नेपाल प्रारम्भदेखि नेपाल सम्वत सुरु हुनु पूर्वको इतिहास विक्रम सम्वत 936 सम्म। यस समयमा गोपाल वंश, अहिर वंश, किरात वंश, सोमवंश र लिच्छवी वंशका शासकहरूले शासन गरेका। त्यस्तै मध्य इतिहास नेपाल सम्वत जारीदेखि नेपाल एकीकरण पूर्वको इतिहास विक्रम सम्वत 936 देखि 1825 सम्मको इतिहास मलकाल। त्यस्तै आधुनिक इतिहास नेपाल एकीकरणदेखि हालसम्म विक्रम सम्वत 1825 देखि हालसम्म। यसमा चाहिँ शाहवंश, राणाकाल, विभिन्न आन्दोलन, निर्वाचन, सन्धि सम्झौता। त्यस्तै विभिन्न युगमा नेपालको नाम हिन्दू धर्मअनुसार युगलाई 4 भागमा बाँडिएको छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। सत्ययुगमा नेपालको नाम सत्यवती, चक्रवर्ती राजा अर्थात् संसारका राजा ययाति। त्रेतायुगमा नेपालको नाम तपोवन, राजा रामचन्द्र। द्वापरयुगमा नेपालको नाम मुक्ति सोपान, राजा युधिष्ठिर। कलियुगमा नेपालको नाम नेपाल र राजा भोजराज। त्यस्तै नेपाल सम्वत। नेपालको इतिहासलाई प्राचीन इतिहास र मध्यकालीन इतिहासमा विभाजन गरेको नेपाल सम्वतले जारी गर्ने शङ्खधर साखवा नेपालको 14औं राष्ट्रिय विभूति हुन् र विक्रम सम्वत 2056 साल 8 महिना 2 गते राष्ट्रिय विभूतिको रूपमा घोषणा हुनुभएका थिए। त्यस्तै नेपाल सम्वत जारी मिति विक्रम सम्वत 936 मा नेपाल सम्वत जारी भएको। तत्कालीन राजा राघवदेवको पालामा नेपाल सम्वतलाई नेपाल सरकारले मान्यता दिएको विक्रम सम्वत 2065 साल 7 महिना 8 गते नेपाल सम्वतलाई प्रयोगमा ल्याउने निर्णय गरेको। 2068 सालदेखि राष्ट्रिय क्यालेन्डरमा प्रयोगमा ल्याउने निर्णय हाल नेपाल सम्वत नेवार समुदायमा चाहिँ प्रचलनमा रहेको छ। त्यस्तै नेपालमा शासन गर्ने विभिन्न वंशहरू। गोपाल वंश नेपालमा शासन गर्ने पहिलो वंश निप जातिका थिए, गुप्त वंशका थिए। पहिलो राजा भुक्तमान, भूमिगुप्त, धर्माकर, अन्तिम राजा यक्षगुप्त अथवा जिनगुप्त। यिनीहरूको चाहिँ मुख्य पेसा गाई पालन। शासन केन्द्र अर्थात् राजधानी मातातीर्थ कीर्तिपुरमा। 8 जना राजाले 521 वर्ष शासन गरेका 8 जना राजाहरू भू, ज, ध, हभी, मभिजी, भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त। भुक्तमानलाई राजा बनाउने व्यक्ति टेकु दोभानमा तपस्या गरी बस्ने नेमुनिले भुक्तमानलाई राजा बनाएका थिए। हिन्दू धर्मअनुसार भुक्तमान नेपालको पहिलो राजा र बौद्ध धर्मअनुसार धर्माकर नेपालको पहिलो राजा। भुक्तमान, भूमिगुप्त र धर्माकर एउटै व्यक्तिका चाहिँ फरक नाम हुन्। त्यस्तै अहिर वंश अथवा महिषपाल वंश अथवा अभिर वंश। अहिर, अभिर अथवा महिषपाल नेपालमा शासन गर्ने दोस्रो वंश। निप जातिका, पेसा भैँसी पालन। शासन केन्द्र मातातीर्थ। प्रथम राजा चाहिँ बरसिंह, दोस्रो चाहिँ जयसिंह र अन्तिम राजा चाहिँ भुवनसिंह। 3 जना राजाले 111 वर्ष शासन गरेका। गोपाल वंशावली अनुसार 3 जना राजाले 161 वर्ष 2 महिना शासन गरेका। नेपालको सबभन्दा पुरानो वंशावली गोपाल वंशावली हो, जुन चाहिँ राजा जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। नेपालको सबभन्दा पुरानो वंशावली गोपाल वंशावली, जुन चाहिँ राजा जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। त्यस्तै किरात वंश। किरातको अर्थ पूर्वको मान्छे। पहिलो राजा यलम्बर, अन्तिम राजा गस्ती। 29 जना राजाले 1118 वर्ष शासन गरेका। किराँतकालका प्रमुख राजाहरू यलम्बर, किराँत राज्यका संस्थापक ज्यादेवीर, अर्को नाम चाहिँ यलोङ। यिनको नामबाट राखिएको सहरको नाम पाटन। पाटन सहरको पुरानो नाम यल। हाल यलम्बरको पूर्णगतको शालिग सङ्खुवासभा जिल्लामा चाहिँ राखिएको छ। त्यस्तै हुमती, 6औं किराँती राजा हुमती महाभारतको युद्धकालका राजा, हात्ती भनेर चिनिने राजा। नेपालको पहाडी भागमा किराँत रूपधारी शिविर अर्जुनबीच युद्ध
हुमतीको पालामा भएको। त्यस्तै जितेदास्ती सातौँ किराँती राजा जितेदास्ती काठमाडौँ उपत्यकामा गौतम बुद्धको आगमन जितेदास्तीको पालामा स्वयं बुद्ध उपत्यका आएका थिएनन्। महाभारतको युद्धमा किराँतहरूले पाण्डव पक्षलाई सहयोग गरेको थियो। त्यस्तै 14औँ किराँती राजा स्थोङको भारतीय सम्राट अशोकको आगमन स्थोङको पालामा सम्राट अशोक मगध राज्यका राजा थिए। यो राज्य चाहिँ निकै शक्तिशाली राज्य थियो। सम्राट अशोक आफ्नै छोरी चारुमतीसँग नेपाल आएका थिए। चारुमतीको विवाह नेपालका देवपाल नामक क्षेत्रीसँग भएको थियो। सम्राट अशोकले खडा गर्न लगाएको स्तम्भको नाम अशोक स्तम्भ, जुन चाहिँ ईसापूर्व 249मा अशोक स्तम्भ चाहिँ गाड्न लगाएका थिए सम्राट अशोकले। अशोक स्तम्भमा प्रयोग गरिएको भाषा पाली र लिपि चाहिँ ब्राह्मी लिपि। ब्राह्मी लिपि नेपालको सबभन्दा पुरानो लिपि पनि हो। लुम्बिनी पत्ता लगाउने व्यक्ति जर्मन डाक्टर फुहरर। डाक्टर फुहररको नेपाल आगमन सन् 1896मा चाहिँ भएको थियो। त्यस्तै किराँतकालीन प्रशासनिक व्यवस्था, किराँतकालीन न्यायिक र प्रशासकीय संस्था किराँतकालमा चाहिँ कुथेर, मापचौक, लिङ्गबल, सोलिवा सोल, पिटल्जाधिकरण गरी विभिन्न संस्थाहरू चाहिँ प्रचलनमा रहेका थिए। यस समयमा राजालाई हाङ्क भनिन्थ्यो भने मन्त्रीलाई चाहिँ तुम्याङ भनिन्थ्यो। किराँतकालमा राजालाई हाङ्क र मन्त्रीलाई चाहिँ तुम्याङ भनिन्थ्यो। त्यस्तै सोमवंश शासन केन्द्र गोदावरी ललितपुरमा पर्छ। पहिलो राजा चाहिँ निमिष, अन्तिम राजा भास्कर वर्मा। गोदावरीको 12 वर्ष मेलाको चलन चलाउने राजा चाहिँ निमिष हुन्।